हेलो एभ्रिवान, स्वागत छ हजुर सबैजनालाई मेरो सर्ट भिडियोमा। र आज चाहिँ भने म तपाईहरुलाई साग पकाउँदै गरेको भिडियो लिएर आएको छु। र सागलाई चाहिँ पहिला यसरी मजाले धुनुपर्ने हुन्छ, किनभने सागको पत्तामा बलुवा माटोहरू पुरा डालिएको हुन्छ। त्यही भएर यसलाई मजाले धुनुपर्ने हुन्छ। धुइसकेर चाहिँ यसलाई मजाले काट्नुपर्ने हुन्छ। काटेर चाहिँ यसलाई यसरी फ्राई गर्नुपर्छ। मैले चाहिँ फ्राई गर्दा चाहिँ लिएको छु प्याज, टमाटर, सुक्खा खोर्सानी र अदुवा। प्याज, सुक्खा खोर्सानीलाई मजाले फ्राई गरिदिएँ। यसलाई मजाले फ्राई गरेपछि यसले ब्राउन कलर आएपछि टमाटरलाई एड गर्नुपर्ने हुन्छ। यसरी टमाटर एड गरेपछि टमाटर अलिक पाकेपछि सागलाई पनि एड गरिदिएँ। साग एड गरेपछि यसलाई मजाले चलाउनु पर्ने हुन्छ। यसरी चलाएपछि चाहिँ मैले स्वाद अनुसार नुन पनि एड गरिदिएँ। अनि मजाले चलाएपछि फाइनली मेरो साग चाहिँ रेडी भएको छ। हेर्नुहोस् गाइस, मजाले सागलाई चलाएर चाहिँ पाकिसकेको छ। थ्याङ्क्स फर वाचिङ माई भिडियो।